आजको यस भिडियोमा म तपाईहरुलाई यहाँ देखिराख्नु भएको होला स्क्रिनमा माथि यहाँ सबैले चाहिँ आफ्नो फोटाको भन्दा माथि यो नोट लेखिएको देखिराखेको छ। यो नोट कसरी लेख्ने साथीहरु तपाईहरु पनि यसको बारेमा जान्न चाहनुहुन्छ तपाईहरुको मेसेन्जरमा पनि यस्तो किसिमको नोटहरु आइराखेको छन् भने यसलाई लेख्ने त कसरी यो चाहिँ साठी लेटरको मात्रै हुन्छ त्यसभन्दा बढी चाहिँ हामी यसमा लेख्न सक्दैनौं। तपाईहरुको 60 लेटर भइसक्यो भन्दा पछि यसमा त्यसभन्दा थप गर्न मिल्दैन। यो फेसबुक मेसेन्जरले फेसबुक मेटाले यो चाहिँ ल्याएको छ यो चाहिँ फिचर। अब यस विषयमा म तपाईहरुलाई आज यस भिडियोमा चर्चा गर्ने छु। सबैभन्दा पहिले त आफ्नो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला, साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला यस्तै किसिमको नयाँ भिडियोहरुको नोटिफिकेसनहरु पाउनको लागि। अब देखिराख्नु भएको होला यस्तै नोटहरुले यदि तपाईहरु चिन्तित हुनुहुन्छ भने यसलाई हटाउने तरिका पनि छ। यो हटाउने कसरी त हटाउने बित्तिकै मान्छेहरु चाहिँ अनफ्रेन्ड चाहिँ हुने हैन, तर अर्को चोटी उनीहरुले लेखेको नोटलाई चाहिँ देखाउँदैन। तपाईहरुले चाहिँ नोट हाइड गर्नुभयो भने सबैभन्दा पहिले त म नोट लेख्ने कुरा सिकाउने छु। यहाँ तपाईहरुले देखिराख्नु भएको होला मेरो फर्स्टमा प्रोफाइल छ, योर नोट भनेको चाहिँ यहाँ चाहिँ प्लस आइकन छ। यहाँ प्लस आइकनमा यसरी क्लिक गर्नु होला। तपाई पनि आफ्नो मेसेन्जरमा यसरी गएर क्लिक गर्नु होला। शेयर थाउट भनेको चाहिँ यहाँ तपाईहरुले लेख्न सक्नुहुन्छ। यो नोट कति समयसम्म तपाईहरुले चाहिँ साथीहरुलाई यो देखाउने छ भने 24 घण्टासम्म मात्र देखाउने छ। त्यसभन्दा पछि यो चाहिँ नोटिफिकेसन अटोमेटिक तपाईको चाहिँ अफ हुनेछ। अब यहाँ चाहिँ लेख्न सक्नुहुनेछ। यहाँ यसरी लेख्यो भने तपाईहरुको सामुन्ने यहाँ देखिराख्नु भएको छ। तल चाहिँ बल्ल मैले हेलो लेख्ने बित्तिकै 6 वटा लेटर भयो। अब 60 लेटरसम्म मात्र लेख्न सक्छौं हामी चाहिँ। तपाईहरु पनि यसरी लेखेर शेयर अप्सनमा यसरी क्लिक गर्नुभयो भने यसरी चाहिँ देखाउनेछ तपाईहरुको पनि अब स्क्रिनमा त्यसलाई त्यसरी देखाउनेछ। तपाईहरु पनि यसरी गर्न सक्नुहुन्छ। मैले यो नोटलाई लेखिन, यदि तपाईहरु पनि चाहनुहुन्छ भने यसलाई चाहिँ यसरी लेख्नु होला। यहाँ देखिराख्नु भएको होला मेरोमा सेभ भइसकेको छ। यसलाई म यो डिलिट नोट पनि गर्न सक्छु आफूले लेखेको नोटमा यसरी क्लिक गरे भने रिमुभ पनि हुन्छ। अब म तपाईहरुलाई यो त नोट लेख्ने कुरा भयो। अब कसैले लेखेको नोट चाहिँ ले तपाईहरु दिक्क हुनुहुन्छ यसलाई हटाउने तरिका जान्न चाहनुहुन्छ भने सबैभन्दा पहिले त यसमा यहाँ चाहिँ क्लिक गरिराख्नु पर्ने हुन्छ। यसमा चाहिँ यसरी यसरी दबाइ राख्नु होला। यसरी क्लिक गरिराख्ने बित्तिकै हाइड कन्टेन्ट भनेर भनेको छ, यसलाई चाहिँ यसरी हाइड गरिदिनु होला। हाइडमा क्लिक गर्नु होला। यसरी यसरी हाइड गर्ने हो भने त्यो चाहिँ हट्ने छ। तर चाहिँ अर्को चोटी त्यो तपाईको चाहिँ उ साथीले लेखेको नोट अर्को चोटी देखाउने छैन। अहिले नेट मैले चाहिँ अफलाइन तपाईहरुले बताइराखेको कुराले गर्दा तपाईहरुको चाहिँ यहाँ देखिराख्नु भएको होला हाइड भनेर तल एसएमएस देखाइसकेको छ। यसरी यो चाहिँ हाइड हुन्छ साथीहरु। आजको भिडियोमा यति नै। फेरि अर्को दिन नयाँ भिडियोमा यस्तै मिल्ने छौं। थ्यांक्स फर वाचिङ दिस भिडियो।